दक्षिण र पश्चिम सिआइए र रको मिलीभगतबाट नारायण हिटी हत्याकाण्ड भएको हुनुपर्छ चाहिँ प्रश्न हो। उपेन्द्रले त तपाईँको कसरी बाबुलाई मार्छ, एउटा छोराले बाबुलाई कसरी गोली हानेर मार्छ, ल बाबुलाई मारेछ, आमालाई कसरी मार्छ एउटा छोराले, अनि आमालाई बाबु आमा दुईटैलाई मार, ज्वाइँलाई कसरी मार्छ, बहिनीलाई कसरी मार्छ। नेपालको राजा भनेको राष्ट्रवादी राजा, ग्रान्ड डिजाइन हो, म पछिबाट भन्छु, म अहिले भन्दिनँ भनेर गिरिजाप्रसाद कोइरालाको आवाज त्यही। त्यो आवाज भनेको के गिरिजाप्रसाद पनि समाहित छन् त थिए त? समाहित छन्। अब तपाईँको के त भन्दा समाहित नभएदेखि ग्रान्ड डिजाइन भन्नुपर्छ पर्दैन। देशको प्रधानमन्त्रीले, कार्यकारी प्रमुखले यत्रो 9 जना तपाईँको हत्या भइरहेछ, नेपालको चाहिँ मतलब के त भन्दा के अरे नारायण हिटी हत्या, त्यो वंशनाशै भएको छ, 9 जनाको हत्या भएको छ, सार्वजनिक गर्नुपर्छ पर्दैन। ग्रान्ड डिजाइन हो पछि भन्छु भने पछि भन्दा भन्दै उनले त्यो कुरालाई लिकै गरेन। किन गरेन भन्दा यिनीहरू इन्डो वेस्टका डिजाइनमा थिए। इन्डो वेस्टका डिजाइनमा जाने मलाई तपाईँको नेपाल नेपालीलाई नाच्ने मास्ने बाबुराम भट्टराई, माधव नेपाल, प्रचण्ड यी भनेका के रहेछन् भन्नुहुन्छ भन्दाखेरि जनयुद्धमै थिए नि प्रचण्डहरू त। हत्यारिका जनयुद्ध बाबुराम भनेको त नेपालमा शान्ति क्षेत्रको प्रस्ताव लिएर राजा वीरेन्द्रले इन्डियामा तपाईँको इन्दिरा गान्धीलाई प्रस्ताव लिएर जानु आउँदै जेएनयूमा पढ्थे बाबुराम। उनले यो शान्ति क्षेत्रको प्रस्ताव, अनि जेएनयूलाई के हरायो उसलाई भने कालो झन्डा देखाइदियो। त्यसो हुँदाखेरि शान्ति क्षेत्र हुँदैन नेपाल, किन नेपाललाई त सक्नु छ इन्दिरा गान्धीले। त्यसैले गर्दा आउँछ के त भन्दा कालो झन्डाले देखाएर चाहिँ शान्ति क्षेत्रको प्रस्ताव तोएको। बाबुरामले बुझ्दा चाहिँ आफ्नो देशको लागि किन त्यसो गरे? बाबुराम त चाहिँ खेताला हुन्, यी त कुतत्व हुन् नि। यी नेपालका लागि राजनीति गरेकै होइन यिनीहरू, नेपाल र नेपालीका लागि राजनीति गरेर उनका पेटका लागि र उनका मान्छेका लागि। गिरिजादेखि लिएर सबै मान्छे दर हत्याकाण्डमा लागेर दिलाए देशलाई के त त्यसो भए? गिरिजा त तपाईँको राष्ट्रपति हुन पाउँछु भनेर चाहिँ प्रचण्डले खोदै भनेको छैन। राष्ट्रपतिको ख्वाब दिएर राष्ट्रपतिको सपना पाएर चाहिँ मलाई गिरिजाप्रसाद कोइरालाले चाहिँ मलाई तपाईँको 62-63 आम फालेका हुन्। नारायण हिटी दरबार हत्याकाण्ड पशुपतिनाथमा सोनियालाई प्रवेश गर्ने इन्ट्री गर्न राजाले नदिएको भनेर पनि अभियोग लाउँछन्। त्यो साथसाथै त्यो पनि एउटा अंशमा पर्छ। कम्ब्याक ड्रेस लगाएर तपाईँको सिधै दिपेन्द्र जस्तो मकुण्डो बनाएर, दिपेन्द्रको मकुण्डो लगाएर दरबार हत्याकाण्डको कुरामा भित्री कुरा बुझेर थाहा पारे प्रज्वल शमशेर भागेका हुन्। प्रज्वल शमशेरलाई किनेको हुनुपर्छ इन्डियाले, यो चाहिँ इन्डो वेस्टले इन्डियालाई लगाएको गुण तिर्नको लागि नेपालमा परिवर्तन 46 साल 47 सालको भएको। उनका सेनामा मान्छे जस्तो कुमार खोजुङ जस्ता मान्छेहरू पनि रहेछन्, जबकि माओवादीको चाहिँ मतलब अभियानमा तिनी लागेका थिए। त्यस्तै सेनामा थुप्रै रहेछ, त्यो एउटा टिम रहेछ। त्यो सर्लक्क बिक्री भएछ चाहिँ इन्डो वेस्टको डिजाइनमा पैसा, सेना बिक्री भयो, त्यो जत्था बिक्री भएको रहेछ, किनभने माओवादीमा समाहित भयो नि त कुमार खोजुङ। नेपालजी स्वागत छ हजुरलाई एकता टिभी नेपाल। धन्यवाद सन्तोषजी। हजुर पुरानो पत्रकार सबैले चिन्नु भएको छ र अलिअलि मिडियामा आएर केही कुरा आफ्ना र जनतालाई सचेतना जगाउने, राजनीतिक नेताहरूलाई एउटा चाहिँ सबकको कुरा गर्ने व्यक्तित्वको रूपमा विश्लेषकको रूपमा चिनिनुहुन्छ। आज चाहिँ विशेषतः अब 20 वर्ष अगाडि भएको जघन्य दरबार हत्याकाण्डमा वीरेन्द्रको वंश नै नाश भएको दिन, जबकि कालो दिनको रूपमा लिइन्छ जेठ 19, यही विषयलाई लिएर पनि राजनीतिक कर्मी नेताहरूले विभिन्न कुरा गर्छन्, चेन्ज गर्न खोज्छन्, यो छानबिनका कुरा गर्छन्, विभिन्न कुरा आरोप लाउँछन् होइन। तारनाथ राणाहरूका कुरादेखि लिएर सारा छन् नि। 20 वर्ष भइसक्यो, 2 दशक। अलिकति हजुरले त्यति बेला चिनेको राजाबाटै सुरुवात गरौँ न, कस्तो? अब के त भन्दाखेरि नेपालको राजा भनेको राष्ट्रवादी राजा र नेपालको पहिचान तपाईँको 2058 साल जेठ 19 गते आजकै दिन हामी नेपालीले एउटा अभिभावक गुमाएको दिन हो। त्यो कसरी गुमायो त भन्दा ज्यादै लोकप्रिय राजा, जनताले चाहेको व्यवस्था भनेर 46 सालमा राजाले दिएको हो। तर के भएछ भन्नुहुन्छ भने नेपालको राजनीति दक्षिणले जहिले निर्देशित गर्ने। 46 सालको परिवर्तन भनेको मोटामोटी कोइराला फ्यामिलीको वर्चस्वबाट
चन्द्रशेखर आएर चाक्सीबारीमा उफ्रिएको नाताले 46 सालको परिवर्तन भयो। बिपी कोइरालाको लगानी चाहिँ इन्डिया आजादमा चाहिँ खुबै थियो र उनी चाहिँ त्यति हाइटका नेता भएको हुनाले त्यो इन्डियालाई लगाएको गुण तिर्नको लागि नेपालमा परिवर्तन 46 साल 47 सालको भएको र 62-63 को सीताराम येचुरी आएर चाहिँ मलाई त भाषण गरेर भयो। अब यो दक्षिणले जहिले पनि नेपालको राजनीतिमा निर्देशित गर्छ र सधैँ गरेको 7 सालमा चाहिँ तपाईँको त्यस्तै भएको इस्ट इन्डिया कम्पनीलाई चाहिँ मतलब के तपाईँले सघाउ गर्ने राणाहरूको विरुद्धमा मुभमेन्ट चलाऊ भनेर त्यतिखेर चाहिँ कङ्ग्रेसलाई त्यहाँबाट पठाइएको र त्यो हुँदा एकैचोटि राणाहरू हट्न नसक्ने हुँदा मोहन शमशेरलाई बोलाएर मोहन शमशेरकै प्रधानमन्त्रीत्व भनेर चाहिँ नि बिपी कोइरालालाई गृहमन्त्री बनाएर शासनमा पठाएको र निर्देशित दक्षिणबाट चाहिँ मतलब जहिले भइआएको परिस्थितिमा के हो त भन्नुहुन्छ भने यो नारायण हेटी राजदरबार हत्याकाण्डको विषयमा चाहिँ आजकै दिन परेको हुँदा यहाँले प्रश्न सोधिहाल्नुभयो। मैले बुझेअनुसार मैले भन्नु जरुरी हुन्छ। के हो त भन्नुहुन्छ भन्दाखेरि इन्डिया, सिङ्गापुर, अमेरिका, अस्ट्रेलिया चारवटा राष्ट्र क्वाडमा समाहित थिए। क्वाडमा समाहित भएर अमेरिकाले तपाईँको कोलाबोरेसन गरेका फ्याक्ट्रीहरू इन्डियामा बहुत छन् र अमेरिकाले के चाह्यो भन्दा मैले चीनलाई हिर्काउनलाई अब शक्ति सम्पन्न रसा त टुटाइहाल्यो, नेटो र वार्साकोट समाप्त भएपछि अब चाइना तगडा रूपमा आयो। चाइनालाई चाहिँ काउन्टर दिन के गर्नुपर्छ भन्दा यो क्वाड्सबाट छिर्नुपर्छ भन्ने अमेरिकाले हेरेर के गर्यो भन्दाखेरि तपाईँको सोनिया गान्धीलाई प्रष्टसँगले राख्यो प्रस्ताव। हुन त के त भन्दा नारायण हेटी दरबार हत्याकाण्ड पशुपतिनाथमा सोनियालाई प्रवेश गर्ने इन्ट्री गर्न राजाले नदिएको भनेर पनि अभियोग लाउँछन्। त्यो साथसाथै त्यो पनि एउटा अंशमा पर्छ। त्यो साथसाथै के त भन्दा त्यो क्वाडमा जाने मतलब इन्डिया छिरेको हुँदा इन्डियाको त्यतिखेरको चाहिँ शक्ति कङ्ग्रेस अहिले निर्वाह गरेको हुँदा र सोनियाले स्पेसल सोनियाको चाहिँ वर्चस्व भएको हुनाले सोनियाले क्वाडको उसबाट चाहिँ नि यहाँ चाहिँ एक्सर्साइज गर्ने हिसाब किताबको कुरा हो। त्यो हुँदा दक्षिण र पश्चिम सिआइए र रको मिलीभगतबाट नारायण हेटी हत्याकाण्ड भएको हुनुपर्छ चाहिँ प्रष्ट हो। रबाटै भएको त हत्याकाण्ड तपाईँको इन्डियाको र सिआइएको मिलीभगतबाट तपाईँको जस्तो के भन्छ प्रज्वल शमशेर राणा त्यतिखेर सेनापति थिए। उनका सेनामा मान्छे जस्तो कुमार खोजुङ जस्ता मान्छेहरू पनि रहेछन्। जबकि माओवादीको चाहिँ मतलब अभियानमा तिनी लागेका थिए त्यस्तै त्यस्तै सेनामा थुप्रै रहेछ। त्यो एउटा टिम रहेछ। त्यो सर्लक्क बिक्री भएछ चाहिँ इन्डो वेस्टको डिजाइनमा पैसा सेना बिक्री भयो। त्यो जत्था बिक्री भएको रहेछ किनभने माओवादीमा समाहित भयो नि त कुमार खोजुङ। त्यो प्रज्वल शमशेर राणालाई जानकारी भएन किन भएन? प्रज्वल शमशेर त नेतृत्वै हो नि। उसले चाहिँ मलाई तपाईँको उहाँ चाहिँ पश्चिममा दोरङमा हान्न जाँदाखेरि तपाईँको माओवादीले हान्दाखेरि सेनालाई अगाडि बढ्नै दिएन त त्यहाँ कुनै गर्नै दिएन प्रज्वल शमशेर। त्यस पछाडि भागेर अमेरिका गएको अहिले यहाँसम्म यहाँ छँदैछ कि त। दरबार हत्याकाण्डको कुरामा भित्री कुरा बुझेर थाहा पारे प्रज्वल शमशेर भागेका प्रज्वल शमशेरलाई किनेको हुनुपर्छ इन्डियाले। यो चाहिँ इन्डो वेस्टले किनेको हुनुपर्छ। त्यसरी दरबार हत्याकाण्ड भयो। तर कसरी कम्ब्याक ड्रेस लगाएर तपाईँको सिधै दिपेन्द्र जस्तो मकुण्डो बनाएर दिपेन्द्रको मकुण्डो लगाएर तपाईँको सिधासिधी हिर्काएको देखिन्छ त्यहाँ मतलब घटनाले त्यो भन्छ। तर त्यो होला त वास्तवमा तपाईँले अहिले भनेको इन्डो वेस्ट दिपेन्द्रले त तपाईँको कसरी बाबुलाई मार्छ? एउटा छोराले बाबुलाई कसरी गोली हानेर मार्छ? ल बाबुलाई मारेछ, आमालाई कसरी मार्छ? एउटा छोराले। अनि आमालाई बाबुआमा दुईटैलाई मार, ज्वाइँलाई कसरी मार्छ, बहिनीलाई कसरी मार्छ? तर एउटा नसामा लागेपछि मान्छे मार्दैन। नसा त त्यो के त भन्दा ब्लेम लगाउँदा जसो लगाउँदा पनि हुन्छ। तर परेका थिए विपेन्द्र भन्ने तपाईँलाई भन्छु त्यसमा नेपालका दलहरू पनि समाहित छन् जस्तो लाग्छ मलाई। किनभनेदेखि उनीहरूले कसरी जनतामा छारो हाल्यो भने त्यतिखेर चाहिँ नेपाली जनता धत्त रोएका थिए, केस मुण्डन गरेका थिए। 9-9 राज परिवारको हत्या भएको हुँदा हाम्रो चाहिँ के त भन्दा इतिहासको एउटा नेपाल र नेपाली दिने पृथ्वीनारायण शाहको वंशनाश भयो भनेर चाहिँ मान्छे त्यतिखेर आफ्नो
पूर्वज मरे जस्तो गरेर चाहिँ रोएका थिए। त्यो परिस्थितिमा राजनीतिक दल त्यतिखेर तत्कालीन गिरिजाप्रसाद कोइराला हुनुहुन्छ प्रधानमन्त्री। गिरिजाप्रसाद कोइरालालाई हामीले धेरै सोध्यौँ। म पनि पत्रकारिता गर्थेँ, तर म झापामा बस्थेँ। अनि यहाँ साथीहरूलाई चाहिँ सोध्दा त्यतिखेर के भन्नु गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भने यो ग्रान्ड डिजाइन हो, ग्रान्ड डिजाइन हो, म पछिबाट भन्छु, म अहिले भन्दिनँ भनेर गिरिजाप्रसाद कोइरालाको आवाज त्यही थियो। त्यो आवाज भनेको के गिरिजाप्रसाद पनि समाहित छन् त थिए त? समाहित छन्। अब तपाईँको के त भन्दा समाहित नभएदेखि ग्रान्ड डिजाइन भन्नुपर्छ पर्दैन। देशको प्रधानमन्त्रीले, कार्यकारी प्रमुखले यत्रो 9 जना तपाईँको हत्या भइरहेछ। नेपालको चाहिँ मतलब के त भन्दा के अरे नारायण हेट्टी हत्या, त्यो वंशनाशै भएको छ, 9 जनाको हत्या भएको छ। सार्वजनिक गर्नुपर्छ पर्दैन। ग्रान्ड डिजाइन हो, पछि भन्छु भने पछि भन्दा भन्दै उनले त्यो कुरालाई लिकै गरेन। किन गरेन भन्दा यिनीहरू इन्डो वेस्टका डिजाइनमा थिए। यिनीहरूलाई चाहिँ मतलब त्यो डिजाइनमा छेराइएको थियो र त्यसरी भएको मलाई लाग्छ। र के त भन्दा त्यसमा विपक्षी दलका पार्टीहरू नेताहरूले कुरो जस्तो विपक्षको चाहिँ मलाई त्यो छानबिन आएको त्यतिखेर तत्कालीन एमालेको तपाईँको संसदीय दलको नेता महासचिवमा चाहिँ माधव कुमार नेपाल थिए। माधव कुमार नेपालले चाहिँ म यो नारायण हत्याकाण्डमा बस्दै भने उनका गुरुले त्यही अराइदिइहाल्यो। यिनी त इन्डियाबाट चलेका मान्छे हो नि। तपाईँ कस्तो कुरा गर्नुहुन्छ? माधव कुमार नेपालको अहिलेसम्मको इतिहास हेर्नुहोस् तपाईँ, उनले गरेका एक्टिभिटीहरू सबै कुरा त इन्डियाको हुँदो मात्रै गरेका छन्। र यी इन्डो वेस्टका डिजाइनमा जाने मलाई तपाईँको नेपालीलाई नाच्ने मास्ने बाबुराम भट्टराई, माधव नेपाल, प्रचण्ड यी भनेका के रहेछन् भन्नुहुन्छ भन्दाखेरि जनयुद्धमै थिए नि प्रचण्डहरू त। हत्यारिका जनयुद्ध। बाबुराम भनेको त नेपालमा शान्ति क्षेत्रको प्रस्ताव लिएर राजा वीरेन्द्रले इन्डियामा तपाईँको इन्दिरा गान्धीलाई प्रस्ताव लिएर जानु आउँदै जेएनयूमा पढ्थे बाबुराम। उनले यो शान्ति क्षेत्रको प्रस्ताव, अनि जेएनयूलाई के हरायो उसलाई भने कालो झन्डा देखाइदियो। त्यसो हुँदाखेरि शान्ति क्षेत्र हुँदैन नेपाल, किन नेपाललाई त सक्नु छ इन्दिरा गान्धीले। त्यसैले गर्दा चाहिँ के त भन्दा कालो झन्डाले देखाएर चाहिँ शान्ति क्षेत्रको प्रस्ताव तोएको। आफ्नो देशको लागि किन त्यसो भयो? बाबुराम त झन् खेताला हुन्। कस्तो बुझ्नुहुन्न भने कहिले म बाबुराम कामी भन्छन्। अब हेर्नुहोस् न तपाईँ, बाबुराम भट्टराई माओवादी जनयुद्धको त्यस्तो प्रकाण्ड मान्छे, प्रधानमन्त्री पनि भएका, अर्थमन्त्री पनि भएका मान्छे। उनले जनशक्ति भन्ने पार्टी खोले, नयाँ शक्ति भन्ने। नयाँ शक्ति उनको अगाडि गएन। त्यस पछाडि अहिले गएर उपेन्द्र यादव जो जाने गौर हत्याकाण्ड, जो इन्डियामा मिलीभगत त्यहाँ जाने 7 दलको सहमति दस्तावेज गरेर जाने काम गर्ने प्रक्रियामा गौर हत्याकाण्डमा जाने मलाई उक्साएर पठाइएका इन्डो वेस्टका उपेन्द्र यादवको चाहिँ समूहमा गएर ऊ पसे। अब अहिले उनी के भन्छन् भन्दाखेरि म बाबुराम कामी हुँ पनि भन्छन्, म पृथ्वीनारायण शाहलाई चाहिँ मान्छु, अरूलाई चाहिँ मान्दिनँ पनि भन्छन्। अनि यस्ता यी त कुतत्व हुन् नि। यी नेपालका लागि राजनीति गरेकै होइन। नेपाल र नेपालीका लागि राजनीति गरेर उनका पेटका लागि र उनका मान्छेका लागि। गिरिजादेखि लिएर सबै मान्छे दरा हत्याकाण्डमा लाएर दिलाए देशलाई के त त्यसो भए? गिरिजा त तपाईँको राष्ट्रपति हुन पाउँछु भनेर चाहिँ प्रचण्डले खोदै भनेको छैन। राष्ट्रपतिको ख्वाब दिएर राष्ट्रपतिको सपना पाएर चाहिँ मलाई गिरिजाप्रसाद कोइरालाले चाहिँ मलाई तपाईँको 62-63 आम फालेका हुन्। नभए त्यतिखेर बेबी किङ भन्ने पनि गिरिजाप्रसाद कोइराला हुन्। बेबी किङमा नो भनेर भन्ने राजा ज्ञानेन्द्र हुन्। बेबी किङ मलाई चाहिँ त्यसो भने मलाई जिउँदै मार्ने त भनेर प्रस्ताव राखेका उनीले हुन्। त्यसो हुँदाखेरि के भने यी नेपाल र नेपालीको लागि होइन, यो इन्डो वेस्टको डिजाइनमा क्वाडबाट छिरेका यी नेपाल सक्ने, सिक्किम अथवा फिजीकरण गर्ने, सिक्किमीकरण गर्ने प्रवृत्तिका मान्छेहरू हुन्। त्यसैले गर्दा यो सन्देश चाहिँ जनतामा जेठ 19 गते शुक्रबारको राति सधैँ पार्टी हुने दिन चाहिँ दिपेन्द्र त्यति बेला चाहिँ नै पशुपति शमशेरकी छोरी देवयानीसँग प्रेममा परेको कुरा सहित र उनले कालो पदार्थ चाहिँ नै पिएर आएर चाहिँ गरेको र मुखुन्ने चाहिँ त दिपेन्द्र देखिन्थ्यो भन्ने कुरा चाहिँ अलिकति एउटा कुरा तपाईँलाई हुन्छ है। म के हुन्छ भन्दा ऊ त माथि बादल छ, त्यो बादललाई तपाईँले हेर्नुहुन्छ गोरु जस्तो, म देख्छु बाछो जस्तो, उहाँले देख्नुहुन्छ अर्को एउटा चाहिँ चिल जस्तो। त्यो
त्यसलाई आकृतिलाई जता पटार्दा पनि हुन्छ, कुरालाई जता मत्था पनि भयो क्या, कुरालाई जता दिव्य त्यस्तो सानो इस्युमा तपाईँको ल बाबुलाई मार्यो, आमालाई मार्यो, बहिनीलाई कसरी मार्छ, भान्जीलाई कसरी मार्छ, एउटा सबै कुरा नष्ट पार्नेसम्म अन्तमा आफै मरेको भन्ने कुरा त्यो एकदम यो विश्वसनीय छैन। जनताले यसलाई विश्वास गरेका छैनन्। प्रेममा परेको कारणले गर्दा यो घटना घटेको भन्ने त्यो चाहिँ हामीलाई विश्वास लाग्दैन। एज एउटा साधारण लेम्यानलाई गएर सोध्नु होला, यो जनताले विश्वास लिने कुरै होइन। किनभने इस्यु भनेको त रिस त एउटासँग नै हुन्छ। त्यसो हुँदाखेरि नारायण रेड्डी हत्याकाण्डमा इन्डो वेस्टको डिजाइन अन्तर्गत नेपालका राजनीतिक दलका ठेकेदारहरू समेत मिलीभगत भएर राम्रै मोटै जनेमल क्रियाकलापबाट यी देश लुट्न रहेछ, यी यस्तै बिहाल बनाउन रहेछ। अनि नारायण रेड्डी हत्याकाण्ड अहिले चर्चामा आएको नागरिकता अध्यादेश पनि त्यति बेला वीरेन्द्रले गरेको कुरा उठाएको थियो र त्यही कुरामा जोडिएको छ है भन्ने कुरा पनि आएको छ। नागरिकता विधेयक त तपाईँको के त भने फिजिकरण भइगयो। जस्तो तपाईँलाई भन्छु, जन्मसिद्धका आधारमा नागरिकता पाउने मान्छेकोले राजनीतिमा अधिकार पाएपछि के हुन्छ, त्यो जन्मसिद्धको छोरो वंशज हुन्छ भन्ने खालको अहिले मान्यता छ। त्यो भयो भनेदेखि नेपालीहरू त तपाईँ हामी त जाने मलाई के त भन्दाखेरि त हाम्रो अर्थै भएन नि वंशजको के अर्थ छ। यो हिजो राजा वीरेन्द्रले त्यसलाई चाहिँ मलाई यो यस्तो हुँदैन, किनभने यसले चाहिँ फिजीकरण गर्छ। जस्तो फिजीमा इस्ट इन्डिया कम्पनीले चाहिँ मलाई एउटा टापुमा उखु खेती लगाएको थियो। उखु खेती गर्न इन्डियनहरूलाई चाहिँ बोलाएर लग्यो। इन्डियनहरू बोलाएर लगेर उखु खेती गराउँदै थियो। पछिबाट चाहिँ मलाई तपाईँको के त भन्दा अरू चाहिँ मलाई इन्डियनहरू पसेपछि के भयो त भन्दा महेन्द्र चौधरी भन्ने त्यहाँको चाहिँ मुख्यमन्त्री भयो। सेम फिजिकरण हुने हो यो नागरिकता विधेयक पनि। जोडिएको थियो नि नागरिकता पहिलेदेखि होइन, नागरिकता विधेयकलाई चाहिँ इन्कार गरेका हुन् राजा वीरेन्द्रले, राजा ज्ञानेन्द्रले पनि इन्कार गरेका हुन्। अब यिनीहरू चाहिँ अहिले के त भन्दाखेरि नागरिकता विधेयक ल्याएर यो मुलुकलाई आदिवासी, यहाँका चाहिँ स्थानीयवासी, यहाँका नेपालका वास्तविक हिमवत खण्डका वासीहरूको वर्चस्वलाई चाहिँ छिन्नलाई यिनीहरूले कोसिस गरिरहेका छन्, मलाई त्यही लाग्छ। तर ल्याए नि त ओलीले। यी ओलीले त के थोक गरेनन् यार। नेपालको नक्सालाई जन्मदिनमा उहाँ 8 युवामा गएर नक्सालाई केक बनाएर जन्मदिन पनि मनाए। सुन्नु न, तपाईँको ऊ त्यहाँ गएर चाहिँ मलाई के चाहिँ माधव कमल नेपाल संयोजक भएको हो त्यो हाङजा खानको चाहिँ होली वाइन पनि खाए। यसले खाएका हुन् नि त। अब चाहिँ मलाई के त भन्दाखेरि उता नेपाल राम चाहिँ नेपालमै जन्मेका हुन् माणीमा भनेर रामको मन्दिर सीताको मन्दिर बनाउन पनि बजेट दिइरहेका छन्, हो कि। उता चुचो नक्सा निकालेर चुचो नक्सामा चाहिँ मलाई अहिले जनसङ्ख्या जनगणना लिनु हुँदैन, त्यहाँका नागरिकलाई मताधिकार दिनु हुँदैन पनि भनिरहेका छन्। राजनेता हुनु केपी ओली देशको चाहिँ नाकाबन्दी यत्रो गरी नक्सालाई चाहिँ आफ्नो चाहिँ उसमा ल्याए भन्ने पनि छन्। यस्तो छन् ती मान्छे पनि छन्। यी जति पनि छन् नेपालका नेताहरू, यी मध्येमा सबैभन्दा चतुरे नेता हुन्। यी समयअनुसार हाम फाल्ने मान्छे हो, समयअनुसार खेल खेल्ने मान्छे हो, समयअनुसार अगाडि बढ्ने मान्छे हो। र जस्तो जने मलाई के त भन्दा दिउँसो के गर्नुपर्छ, बेलुका के गर्नुपर्छ भनेर समयलाई चिन्ने मान्छे हो खड्गप्रसाद ओली। जसपासँग मिलेर नागरिकता आदेश ल्याए जस्तो गरे, तर अहिले जसपा आफै फुट्ला जस्तो भयो। मात्र नागरिकता विधेयक होइन, यिनले त त्यो जने मलाई कैलाली घटनाका दोषीहरूलाई पनि छोडिदिने भनेर सहमति गरे। यी सत्ताका लागि जे पनि गर्छन्, सबै सत्ताको लागि, कुर्सीको लागि। उनको कुर्सी कसरी बाँच्छ त्यसमै मात्रै उनी आधारित छ। जसपाले त किन भुलिए त उसँग पहिले त्यत्रो विरोध गर्ने? यस्तो नि त। अब यहाँ मोटामोटी होइन, जस्तो राजेन्द्र महत्त्वको त म कुरा के भन्ने होइन। अलिकति अडान इन्डो वेस्टले राम्ररी चाहिँ दरिलो मान्छे ठहराएर छिराएको भने उपेन्द्र यादव हो। महन्त ठाकुर त पहिले काङ्ग्रेसका हुन्, काङ्ग्रेसलाई छोडेर जसपा उनले चाहिँ गठन गरे हुन्। राजेन्द्र महत्त्व त म थाहै थिएन, पछिबाट चाहिँ मलाई निस्केका नेता हुन्। राजेन्द्र महत्त्व र उपेन्द्र यादव त गौर हत्याकाण्डबाट निस्केका नेता हुन्। त्यसो हुँदाखेरि
यिनीहरूका मालिकहरूले के अराएका छन्, कुन दिशाबाट यिनीहरू सञ्चालित छन्, त्यसैको मात्रै हुँदो गर्छन्, नेपाली जनताको हुँदो गर्दैन। अहिले तराईवासीका पनि त युवाहरूले आवाज उठिसके नि बिहारीहरूलाई नागरिकता नदेऊ, यो नागरिकता विधेयक भने बिहारीको लागि दिने मात्रै हो, यो हामी आदिवासी यहाँ रहिथानेको लागि होइन, यो गलत छ भनेर अहिले तराईमा पनि तपाईँको आवाज उठ्न थालिएको छ। मिडियामा देख्न थालिएको छु अहिले आवाज उठेको कुराहरू। त्यसैले भोलि यो आवाज बुलन्द हुन्छ, यो यसैबाट दङ्गा उठाउने हिसाब किताबको यिनीहरूले एक्सर्साइज गरिरहेका छन् भन्ने मलाई लाग्छ। भारतीय मान्छेहरू लाखौँ लाख आएर लाइन बसेर नागरिकता लिन थाल्यो भनेर भीम रावले ट्विट गरेर पछिल्लो फेरि डिलिट गरे, पहिलाको कुरा भने यस्तो नि भन्छन्। होइन, भीम रावलले भनेको कुरा, भीम रावल त इरिटेट मान्छे रहेछन् क्या, उनको राजनीति गर्ने मान्छे वक्तृत्व कलामा चाहिँ प्रखर हुन्, तर के त भन्दा खड्गप्रसाद ओलीसँग धेरै इरिटेट रहेछ। उनीको पिटिकै मिल्दो रहेनछ, उनीमा त्यो अहमता के भएर आएको हो। अहिले राष्ट्रपतिले ल्याएको देशबाट खोप ल्याएको कुरा पनि विरोध गरिरहेको छन्। अब त्यो त्यसरी इरिटेट हुनु हुँदैन, सहीलाई सही गलतलाई गलत भन्नुपर्छ। इभन तपाईँको एउटै पार्टीको मान्छे हुँदाखेरि दलीय सिस्टममा फालानेका मान्छे, दलमा त्यति उप प्रधानमन्त्री पनि भएका, गृहमन्त्री पनि भएका मान्छे हुन्। त्यस्ता मान्छेले अलिकति ओज राखेर बोल्नुपर्ने, जहाँ पायो त्यहीँ गर्ने, जता पायो त्यतै ट्विट गर्ने, जहाँ पायो त्यही विरोध कानुनमा विरोध गर्ने, यो तरिका भीम रावलको त्यति राम्रो लागेन मलाई। नेपाल जस्ता नेताले श्रीराम देवलाई प्रधानमन्त्री दिनुपर्छ भनेर सर्वोच्चमा जानुपर्ने अवस्था। दुःख लाग्दो कुरो यही हो। के हो भने दलीय सिस्टममा अब दलीय सिस्टममा के हुन्छ भन्दा माधव कुमार नेपाल भने एमालेका मान्छे, एमालेका जन्मदातै हुन् भन्दा हुन्छ। त्यस्ता मान्छेले हिजो निर्वाचनमा आफू पराजित भएको, 15 वर्ष आफूले कार्यकारी प्रमुख पनि भएको, एमाले महासचिव पनि भएको, एमाले अध्यक्ष पनि भएर चलाएको 15 वर्ष, त्यस पछाडि मतलब खड्ग ओलीसँग तपाईँको चुनावमा भेटदाम हुँदी पराजित भएका मान्छेले 5 वर्षसम्म मतलब तपाईँको प्रतीक्षा गर्न नसक्नु र अर्को पार्टी विपक्ष पार्टीको अध्यक्षलाई मत दिन्छु भनेर सहयोग गर्नु भनेको यस्तो दलीय सिस्टम हुन्छ कहीँ? त्यतिको भाँड राजनीति, त्यतिको घटिया नेतृत्व त दुनियाँमा मैले देखाएको छैन। दलीय सिस्टम विरोध गर्ने केपी त्यो दलीय सिस्टमको अर्थै नबुझेको हो कि बुझेर पनि उ गरेको हो कि त्यसै ह्याकुलाले पेलेर अगाडि जान्छु भनेको हो कि केही बुझ्न सकिएन। पटक पटक पुनर्स्थापना भएको संसद विघटन गर्ने, रातारात विघटन गर्ने कुरालाई त ओलीको कुरा के हो भन्दा ओलीलाई खेदै नि त। जस्तो तपाईँलाई कोठामा तपाईँको थुनेर बिरालोलाई कुटेपछि बिरालो के गर्छ? ओलीले त भनिरहेको छ तपाईँको तुरुन्त महाधिवेशन बोलाउँ मङ्सिरमा, महाधिवेशनबाट तपाईँको म के त भने म उठ्दिनँ पनि, म प्रधानमन्त्री पनि मेरो यो अन्तिम हो, त्यहाँबाट म गर्दिनँ पनि, म प्रधानमन्त्रीमा फेरि फाइट गर्ने पनि छुइनँ, महाधिवेशनमा फाइट गर्ने छुइनँ, अर्ली अधिवेशन बोलाउँ भनेर त पटक पटक भनेको थियो पहिले। त्यो कुरा त कोही मानेन नि त। र के त भन्दा कतिपय कुरा माधव नेपालले त्यतिको गरिमा ओज भएको मान्छेले यसरी तल्लो स्तरमा गएर राजनीति गर्नु भनेको घटिया हो। यो दलीय सिस्टममा, संसदीय व्यवस्थामा पच्ने कुरा होइन। मलाई के लाग्छ भने अब माधव कुमार नेपाल त एक्लो भए जस्तो लाग्छ। भोलि इलेक्सनमा जाँदाखेरि पनि उनले राजनीतिक रूपमा सिपी मैनाली जस्तो भएर हराउने हुन् कि? अब सिपी मैनाली मालेका संस्थापक हो, बिचरा अहिले ऊ एक्लै छ, त्यस्तै हुन् कि भन्ने मलाई त्यो अलिकति राजनीतिक रूपमा त्यो लागेको छ। यही व्यवस्था रह्यो भने, तर यो व्यवस्था यो मुलुकको लागि, मुलुकको हितमा छैन। यो व्यवस्था परिवर्तन नभएसम्म यो मुलुकले र मुलुकवासीले राहतका सास फेर्न पाउने छैनन्। यो कुरा ढुक्क भएको छ। केपीओलीको प्राय विवाद अगुवाई गर्यो यो समयमा, नागरिकता विधेयक सँगसँगै योभन्दा अगाडि सधैँ आइरहेको छ। एमसिसी पास गर्नै पर्छ भन्नुहुन्छ उहाँले। यही कुरामा बढी मान्छे नेता चिडिएका छन्, देश बित्न लाग्यो, राष्ट्रघातन लाग्यो भन्ने कुरा छ नि के? होइन, केपी ओली के त भन्दा एमसिसी पास गर्छु भन्छन्, एमसिसी पास भनेर सदनले गर्ने हो नि त। केपी ओलीले घरमा बसेर गर्ने होइन नि त। सदन हाउस डिजल्भ गरेपछि मतलब कहाँडा एमसिसी पास भयो? हुन त एमसिसीको नाममा हुन त अब त के भनिरहेको छन् भनेदेखि पछि उनको दाहिने हात अमेरिकाको राजदूत बनाएर पठाएको छ युवराज खतिवडा। युवराज खतिवडाले लाइन दिएको
रहेछ भनौँ न। अब अहिले यो बजेटमा पनि 18 अरब चाहिँ नि यो एमसिसीको पैसा हालिएको छ भन्ने कुरा कता कति मैले देखेको छु, मतलब हेर्न पाएको छु। यसको मतलब के त भन्दाखेरि अध्यादेशबाट पनि ल्याउने र त्यो पैसा चाहिँ खर्च गर्ने। अब यो त पैसा अब के त यिनीहरूको विदेश नीति हरायो नि त। यिनीहरूसँग त विदेश नीति छैन नि। आज चाइनाले पनि पत्याउँदैन, युरोपियन युनियनले पनि यिनीहरूलाई पत्याउँदैन, अमेरिकाले पनि पत्याउँदैन। यिनीहरूको विदेश नीति भएन। घरि तपाईँको के त भन्दा एमसिसी ल्याउने भन्छन्, घरि जाने मतलब के त भन्दा वान बेल्ट वान रोडलाई छेराउने भन्छन्, घरि तपाईँको के त युरोपियन युनियनको चाहिँ चर्चहरूलाई चाहिँ व्यवस्थापन गर्ने भन्छन्। अनि त्यसले गर्दा यिनीहरूको विदेश नीति केही नभएको यी त चाहिँ मागी खाने। अब हेर्नुहोस् त अहिले यो कोरोनाको कहर छ, यी ब्याग ब्याग लिएर मागेका मागै छन्। यस्तो हालत छ। हुन त पैसा धेरै आयो, तर एमसिसी त देउबाकै पालादेखि आएको रहेछ नि त। एमसिसी त तपाईँको शेरबहादुर देउबा प्रधानमन्त्री हुँदा ती उनको एकजना कार्की न के समथिङ ज्ञानेन्द्र बहादुर कार्कीले तपाईँको अध्ययन नगरी निम्ति आएको हो। तर त्यसलाई ओके गर्दै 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 आए। प्रचण्डले पनि ओके गरे, तपाईँको बाबुरामले पनि ओके गरे, सबैले गरे। अब यो त सबैले गर्नुको अर्थ के त भन्दा यहाँ जसरी हुन्छ राजालाई कर्नरमा बनाएर, राजा ज्ञानेन्द्रलाई कर्नरमा बनाएर यिनीहरू 7 दल मिलेर भोटिङ गरे, त्यस्तै अहिले चाहिँ मलाई 7 दल ती जति पनि विपक्षीहरू छन् त्यो मतलब छैन। राजनीतिक दलसँग सरकार छैन, एक भएर भोटिङ गरेर चाहिँ तपाईँको सत्ता क्याप्चर गर्नेमा छन्। अब त्यो सत्ता क्याप्चर गर्ने हेर्नुहोस् त अदालतमा न्यायपालिकामाथि जुन खालको व्यवहार देखियो। अब सर्वोच्च अदालतका मुख्य न्यायाधीशमा समु थापाले जुन प्रश्न गरे, त्यो बालकृष्ण नेउपानेले काउन्टर गरिरहेका छन् गर्न चाहिँ, र त्यो गर्न सुहाउँछ। सम्मानित सर्वोच्च अदालत, प्रजातन्त्रमा सर्वोच्च अदालतको सर्भिसर होइन, उसले त चाहिँ प्रधानमन्त्रीलाई पनि तपाईँको एक्सन लिन्छ, प्रधानमन्त्रीले पनि जेल हाल्न सक्छ। तर समु थापाले धम्किएर चाहिँ प्रधानमन्त्री राजीनामा दिनु पर्यो अनि ऊ त त्यही बालकृष्ण नेउपानेले भने शम्भु थापाले सर्वोच्च अदालतको सबैजना मतलब अहिलेसम्म न्यायाधीश नियुक्ति गर्ने सारा गर्ने कुरा उसैले चाहिँ ठेक्का गरेर जस्तो गर्छ। यो यसरी चाहिँ पहिलेदेखि कुन हैसियतको मान्छे यस्तो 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 गर्छ भनेर बालकृष्ण नेउपानेले भनेको छ नि। शम्भु थापा कस्ता मान्छे त किन यसो गर्छ? त्यो चाहिँ हेर्नुहोस्, त्यो हामी त्यो शम्भु थापा के हुन् कसो हुन् भन्ने कुरामा म चाहिँ देशलाई हल्लाउने गरी किन एकजना वकिलले यिनीको चाहिँ के त भन्दा इन्डो वेस्टको डिजाइनका एउटा चाहिँ सम्भाग रहेछ। जस्तो अहिले प्राध्यापकहरू भयो, तपाईँको लयरहरू भयो, यो इन्डो वेस्टको डिजाइनमा राजनीतिक दलसँग एफिलिएटेड भएर छिरेका बहुत छन्। राजीनामा दिए हुन्छ भने अर्को वकिललाई पनि दिए हुन्छ भनेर थर्काउने होइन, त्यो शक्तिले त्यो शक्तिले उनको ब्याग चाहिँ मतलब उनको ब्याग रहेछ। अब यो त मोटामोटी तपाईँले के बुझ्नुहुन्छ भने अब यो मुलुक कि ठुलो द्वन्द्वमा गयो, किन न्याय मरिसक्यो। अब एउटा व्यक्तिले चाहिँ सर्वोच्च अदालतमा हप्काइदिन्छ भने न्याय कसरी पाउने? न्याय सर्वसाधारण 3 करोड नेपालीले कसरी पाउने? त्यसो हुँदा यो मुलुक कि द्वन्द्वमा गयो कि त जाने मतलब के त भन्दाखेरि गणतन्त्रलाई चाहिँ गणतन्त्र दिवस नेपाली सेनाको मुख्यालयमा जसरी चाहिँ अहिले मनाइयो त्यही हिसाब किताबबाट के मुलुक जानु पर्यो कि त जनआन्दोलन त शम्भु थापाले राम्रो रोल खेलेका थिए गणतन्त्रको लागि। होइन, जनआन्दोलनमा खेले बापतमा उनले पाएको अधिकार होला नि त। त्यो जुन 62-63 चाहिँ कथित बाइबलीय संविधान नेपालमा चाहिँ मतलब तपाईँको छिराउनेमा र यहाँ कर्नरमा राजालाई कर्नरमा बनाएर यो मुलुक लुटी खानेको चाहिँ टिममा परेका होला नि त अहिले धम्काउँछन्। नत्र भने कसरी त आँटाउँछ, हामीलाई आँटाउँछ, एउटा सिपाहीलाई हप्काउने हामीलाई आँटाउँदैन, धम्क्या। अब त्यो कुरो बालकृष्ण नेउपानेले उनलाई काउन्टर दिएर भने कि सापाको खुट्टो सापाले देख्छ, वकिलको कुरो वकिलले जान्दछ। त्यसैले यहाँ चाहिँ मलाई के त भन्दाखेरि डिजाइनबाट सबै मिलेर खाने डिजाइनबाट यिनीहरूले के त भन्दा एउटालाई कर्नरमा पारेर जस्तो अख्तियारलाई चाहिँ काम गर्न दिएन। पहिले एउटा चाहिँ मलाई के त भन्दाखेरि कार्की थिए एकजना अख्तियार प्रमुख होइन, ती कार्कीलाई महाभियोग लगाइदिए। अब त्यस्तै त्यस्तै भएर चाहिँ मलाई सुशीला कार्कीमा आएर चाहिँ टुङ्गिएको थियो। सुशीला कार्कीलाई पनि महाभियोग लगाउने कुरा भयो। पछिबाट कसो कसो गरेर दुर्गा सुवेदी प्लेन हाइजेकरको श्रीमती हो भनेर ऊ गरेर अनि काङ्ग्रेससँग चाहिँ मलाई तपाईँको एफिलिएटेड गराएर कसो कसो गराएर उसलाई चाहिँ महाभियोग लगाएन।
भनेपछि साइनो पर्नेलाई बचाउने, अरू बाँकीलाई चाहिँ मलाई कलरमा पारेर चाहिँ समाप्त पार्ने, यो लडाइँ त तपाईँको यिनीहरूको 62-63बाट हो नि त। किन सहमतीय दस्तावेजबाट यिनीहरू आएका हुन्, मिलेर खानेन। नेपाली काङ्ग्रेस जस्तो विपक्षी दल अब अरू नेताहरूले पनि शम्भु थापाको बारेमा मजाले टिका टिप्पणी गर्न सकेका छैन। किन गर्छन्? उनीहरू एउटै टिमका मान्छन्, कसरी गर्छन्? यिनीहरू अब पार्टी त तपाईँको के त भने आफ्नै पार्टीको अध्यक्षलाई फ्याँकेर आफू चाहिँ मतलब विपक्षीसँग गएर चाहिँ मिलेर तपाईँको आफ्नो सरकार ढलाउनेमा जाने चाहिँ व्यक्तिहरू त छन् यहाँ, जो देशका के तपाईँले राजनीतिक दलका प्रमुखहरू भने। अनि शम्भु थापाको विरोध कसरी गर्छ? उनीहरूको माइबाप त्यहीँ छ। अनि माइबापले भोलि तपाईँको तावा सेक्न दिँदैन, तापके त तताउनु पऱ्यो नि रोटी खाने। अनि खाएको छ फेरि भोलि अर्को अभियोग लाग्यो। त्यसैले गर्दा सन्तोषजी, यो देश बडा अप्ठ्यारो अवस्थामा पुगेको छ। कि चाहिँ यो देश फिजीकरण भयो अथवा सिक्किम भयो, कि चाहिँ यो देशमा चाहिँ तपाईँको शक्तिशाली चाहिँ मलाई सैनिक शासन लागेर शक्तिशाली एउटा चाहिँ जङ्गे उत्पादन भएर जङ्गे चाहिँ मलाई निक्लिएर यो देशलाई हाँक्नुपर्छ, नत्र पनि यो देश बाँच्नेवाला छैन। थ्याङ्क यू। धन्यवाद।